ओके हामी चाहिँ आजबाट माइक्रोसफ्ट एक्सेल सुरु गर्दैछौँ है माइक्रोसफ्ट एक्सेल स्प्रेडसिट पनि भन्छ हैन र यो माइक्रोसफ्ट एक्सेल भनेको के हो पहिला हामी त्यो बुझ्छौँ अब कम्प्युटर स्क्रिन ओके हामीसँग आज टपिक छ माइक्रोसफ्ट एक्सेल र एक्सेल भनेको के हो त हामी पहिला त्यो बुझ्छौँ है ल ठिक छ व्हाट इज माइक्रोसफ्ट एक्सेल Microsoft Excel 2007 हामी सिक्दैछौँ 2007 is one of the top powerful spreadsheet package यो भनेको स्प्रेडसिट प्याकेज हो हैन इट इज अल्सो कल्ड इलेक्ट्रोनिक सिट यो माइक्रोसफ्ट एक्सेललाई स्प्रेडसिट पनि भन्छ है इक्जाममा कहिलेकाहीँ एक्सेलको सट्टामा स्प्रेडसिट लेखिदिन्छ अथवा कहिलेकाहीँ इलेक्ट्रोनिक सिट पनि लेखिदिन्छ अब एक्सेल भए पनि स्प्रेडसिट भए पनि हैन इलेक्ट्रोनिक सिट भने पनि जे भने पनि त्यो एक्सेलै हो भनेर बुझ्ने हामीले इट इज सिमिलर टु अकाउन्ट सिट जस्तै हो चाहिँ एक्सेल भनेको अकाउन्ट सिट जस्तै हो इट वाज डेभलप बाई माइक्रोसफ्ट कर्पोरेसन इन अमेरिका यो माइक्रोसफ्ट एक्सेल भन्ने जुन सफ्टवेयर छ यो सफ्टवेयरले चाहिँ माइक्रोसफ्ट कम्पनीले अमेरिकामा बनाएको थियो हैन इट कन्टेन्स रो एन्ड रोज कोलम एन्ड कोलम्स एन्ड सेल एन्ड सेल्स एन्ड वर्क सिट यसमा चाहिँ के हुन्छ भनेपछि हैन रो हुन्छ कोलम हुन्छ सेल्स हुन्छ र पुरै वर्कसिट पनि हुन्छ दिस सफ्टवेयर इज भेरी इम्पोर्टेन्ट बिकज इन दिस प्रोग्राम वी क्यान क्रिएट बिल सिट मार्कसिट बोर्डर चार्ट सेड्युल एटिसी अरू पनि थुप्रै कुराहरू हामीसँग क्रिएट गर्न सक्छौँ त्यसैले यो एकदमै इम्पोर्टेन्ट पनि छ है इन दिस प्रोग्राम वी क्यान सल्भ आवर म्याथमेटिकल प्रब्लम्स इन दिस प्रोग्राम हैन यो प्रोग्राममा चाहिँ हामी आफ्नो म्याथमेटिकल प्रब्लम्सहरू हुन्छ नि जुन एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन जस्ता कुराहरू त्यो कामहरू चाहिँ हामी यो माइक्रोसफ्ट एक्सेलमा सल्भ गर्न सक्छौँ त्यस्तै गरी अब यो माइक्रोसफ्ट एक्सेल जस्तै काम गर्ने प्रोग्रामहरू के छन् भनेर हामी हेर्छौँ यस्तो इक्जाम्पलहरू र हामी सिम्पली के बुझौँ भनेपछि यो एक्सेल भनेको हामी योभन्दा पहिला माइक्रोसफ्ट वर्ड सिक्यौँ माइक्रोसफ्ट वर्ड चाहिँ नेपालीको नोटबुक हो भनेर बुझौँ हामी है र एक्सेल भनेको चाहिँ म्याथको नोटबुक हो भनेर बुझ्दा नै हुन्छ सिम्पल भाषामा है नेपालीको लागि माइक्रोसफ्ट वर्डलाई मानौँ र म्याथको लागि चाहिँ एक्सेललाई मानौँ त्यस्तै हो भनेर बुझौँ र यसको इक्जाम्पलहरू के छन् त माइक्रोसफ्ट एक्सेल जस्तै काम गर्ने अरू सफ्टवेयरहरू के छन् है र एक नम्बरमा चाहिँ एक्सेल हामी जुन सिक्दैछौँ अब अर्को चाहिँ यो स्टार अफिस भन्ने हुन्छ एउटा सफ्टवेयर पनि यो अर्को सफ्टवेयर हैन त्यस्तै गरी थिङ्क फ्री अफिस भन्ने छ त्यस्तै गरी म्याइनरको छ यो हैन त्यस्तै गरी यो नमेरिक छ त्यस्तै गरी गुगल सिट्स छ यिनीहरू भनेका के हुन् त माइक्रोसफ्ट एक्सेल जस्तै काम गर्ने प्रोग्रामहरू हुन् अब जुनसुकै प्रोग्राम युज गरे पनि काम भने एउटै हो एक्सेल जस्तै र हामी चाहिँ सिक्नेवाला छौँ एक्सेल र यो गुगल सिट सिक्छौँ अरू चाहिँ हामी भन्न सिक्दैनौँ है र अब यो माइक्रोसफ्ट एक्सेललाई खोल्ने कसरी त खोल्न सिकौँ हामी पहिला खोल्नको लागि सिम्पली हामी स्टार बटनमा क्लिक गर्छौँ एक्सेल सर्च गर्छौँ र एन्टर बटन प्रेस गर्छौँ यो खुलिहाल्छ त्यस्तै गरी हामी अथवा होइन यो विन्डो प्लस आर बटन प्रेस गर्छौँ अनि एक्सेल टाइप गर्छौँ र एन्टर बटन प्रेस गरे पनि यो खुल्छ ल हामी अब कम्प्युटरमा खोलेर हेर्छौँ जस्तै स्टार बटनमा क्लिक गऱ्यो एक्सएल टाइप गऱ्यो यहाँनिर आउँछ है माइक्रोसफ्ट 7 युज गर्छौँ हामी क्लिक गरेँ मैले यो खुलिहाल्छ यस्तरी होइन या भने विन्डो प्लस आर बटन प्रेस गर्छौँ हामी एक्सेल टाइप गर्छौँ र ओके गर्छौँ यो खुल्छ नयाँवाला क्लिक भनेर है मलाई नयाँवाला युज गर्नु छैन हामी 7 को सिक्छौँ एक्सेल 2007 वाला ओके अब यो जुन देखिरहेछ हामीले यो भनेको एक्सेलको युजर इन्टरफेस हो सुरुमा यो अफिस बटन भइहाल्यो अनि यो हाम्रो बुक एक्सेस टुलबार भयो यो टाइटल बार भयो यो मिनिमाइज बटन रिस्टोर डाउन अथवा म्याक्सिमाइज बटन अनि यो क्लोज बटन हैन अनि यो ट्याबहरू छ यहाँनिर यो होम ट्याब इन्सर्ट ट्याब लेआउट ट्याब फर्मुला ट्याब अनि थुप्रै ट्याबहरू छ है र होमभित्र अब किबोर्ड छ फोन छ अलाइनमेन्ट छ नम्बर छ स्टाइल छ सेल्स छ एडिटिङ छ र यसभित्रका यी कुरा हामी सिकिसकेकै छौँ यो सबै कुरा सिकेकै छौँ हैन र बाँकी केही कुरा अप्सनहरू छ हामी अब सिक्दै जान्छौँ र यहाँनिर चाहिँ यो सेल एड्रेस यसलाई भन्छ फर्मुला बार हैन र यो जुन छ यो ABCD लेखेको यसलाई भन्छ कोलम र यहाँनिर छ 1 2 3 4 लेखेको यसलाई भन्छ रो
अनि यो कोलम र रो बिचको जुन करस्पोन्ड छ यसलाई भन्छौँ सेल र यो जति पनि पुरै कुरा जुन छ यो सबै हैन यो सबलाई हामी भन्छौँ वर्कबुक है सेल columns, row, workbook. यो वर्कसिट नम्बर 1 मा छ सिट 2 छ अनि सिट 3 छ यहाँनिर अब र यो सिटलाई त्यही खाप्नु पर्यो भने खाप्न पनि सकिन्छ हामी यस्तरी जतिवटा पनि लिन सक्यो हामी हैन यो भनेको एउटा वर्कबुक भयो यो वर्कसिट भयो एउटा यस्तरी यो वर्कसिट भयो एउटा यो वर्कसिट भयो र यो पुरै फाइल सेभ गरिएको फाइललाई हामी वर्कबुक भन्छौँ हैन वर्कबुक वर्कसिट सेल कोलम रो यो थाहा पाउनु र यति मात्रै होइन यसलाई हामी राइट क्लिक गरेर यसको नाम पनि रिनेम गर्न सक्छौँ यसरी हैन अब यसको नाम मानौँ मैले कोटै टाइप गर्दै कोटै भएको चेन्ज यति मात्रै होइन यसमा अरू पनि थुप्रै अप्सन छ हामीसँग सबै अप्सन युज गर्न सक्छौँ यसको लागि हैन यसरी ओके र अब एउटा कुरा हामी थाहा पाउँछौँ के भनेपछि हामी यो यस्ताबाट यसरी यो जुन यो कोलम छ यसलाई गन्दै जाने हो भने कतिवटा छ हेर्न पर्यो नि हामी अब डाइरेक्टली लास्टमा जाने भए चाहिँ कन्ट्रोल होल्ड गरेर राइट एरो की प्रेस गरेपछि सबभन्दा लास्टमा आउँछ यो XFG भनेको यो है यो जुन XFD छ त्यो भनेको 16384 नम्बरको कोलम हो हैन कति हो यो 16384 नम्बरको यो कोलम हो फेरि सुरुमा आउनु पर्यो भने कन्ट्रोलसँग लेफ्ट एरो की प्रेस गर्छौँ हामी सुरुमा आउँछौँ त्यसै गरी अब हामीसँग डाउन एरो प्रेस गर्यो भने हामीसँग यो रो कतिवटा छ हामी त्यो थाहा पाउँछौँ यस्तै कन्ट्रोल एन्ड डाउन एरो कति छ यहाँ देखिरहेछ ल यहाँनिर कति छ म देखाउँछु है ल यहाँनिर कति छ भनेपछि यहाँनिर 80 छ यो कति हो यो 570 अब 80 वटा हामीसँग कोलम छ के अरे रो छ हो 80 वटा रो छ अनि कोलम कति छ 16384 वटा रो छ अब 80 कोलम 80 रो छ भने अब सेल कतिवटा छ र सेल निकाल्नु पर्यो भनेपछि यसलाई मल्टिप्लाई यो गर्नु पर्यो हो अनि त्यसले गरेपछि 80 जुन आयो यो 80 त यो बक्स त सेम छ एउटा सिटमा यो हिसाब भनेको यो एउटा सिटमा हो अर्को पनि यति नै छ अर्को पनि यति नै छ अर्को पनि यति छ सबैमा सेम क्यापासिटी छ 80 ल अब भन यो कति हो त्यो कति हो भन त 17,17,98,59,60,184 वटा सेल्स र अब फेरि एउटा है एउटा कुरा थाहा छ फेरि अब यो जुन यति 17,17 करोड छ नि यो प्रत्येक बक्सको नाम फरक फरक छ फेरि अब सोच यो कसरी बनायो होला इन्जिनियरले यसले सफ्टवेयर इन्जिनियर हैन हेर कसरी नाम फरक फरक हुन्छ भनेपछि जस्तै यो सेलको नाम C4 हो यसको नाम D5 हो यसको नाम C8 हो यसको नाम D10 यसको नाम S14 यसको नाम D13 यसको नाम C17 नाम यहाँ देखाउँछ एड्रेस पनि भन्छ सेल एड्रेस अथवा सेल नेम है अब नि हो ओके अब यो थाहा पाइसकेपछि हामी अब यसमा कुनै पनि कुरा टाइप गर्नु पर्यो भने है जस्तै मैले सिट 2 मा भए र यसमा कुनै पनि कुरा टाइप गर्नु पर्यो भने हामी सिम्पली यो बक्समा क्लिक गर्छौँ र यो सेल हैन यो सेलमा क्लिक गर्छौँ र सेलमा क्लिक गरेपछि यो ब्ल्याक गुन्स आइरहेछ नि बक्स एउटा यसले भन्छ सेलेक्टर के भन्छ सेलेक्टर भन्ने र यो सेलेक्टर जहाँ छ त्यही टाइप हुन्छ हैन जस्तै मैले यहाँनिर मान्नु सन्डे टाइप गरिदिएँ सन्डे अब सन्डे लेखिसकेपछि अब एउटा कुरा हामी फेरि यहाँनिर ख्याल गर्ने है एकदमै इम्पोर्टेन्ट कुरा जस्तै हामी यो माउसलाई यताउता यो साइरहेछौँ भने यहाँनिर यस्तो प्लस आइरहेको छ है यसको मतलब भनेको यो अरू मल्टिपल सेल्सलाई सेलेक्ट गर्ने भन्ने भयो त्यसै गरी यो छेउमा यस्तो प्लस आउँछ है यस्तो प्लस आउनु भनेको यो सेलको भ्यालुले अर्को सेलमा मुभ गर्ने भनेको यहाँबाट यहाँ सय एन्ड यस्तो आएपछि यता मैले सार दिएँ र यस्तो जुन प्लस आइरहेछ यसको मतलब भनेको यसलाई हामी फिल डाउन गर्न सक्छौँ भनेको यस्तो सबै डिपोनामा गयो हैन यो थाहा पाउनु पर्यो त्यस्तै गरी यहाँनिर हामी अब मन्थको नाम लेख्नु पर्यो भने पनि हामी मन्थको नाम पनि लेख्न सक्छौँ
नयाँ नाम त भयो होइन अब यसरी तान्ने भने अब सबै मनको नाम पनि अब यहाँनिर हेरौँ होइन र अर्को यहाँनिर एउटा प्रब्लम थियो हाम्रो है यसरी ल एउटा अरू अब यहाँनिर सर्ट फर्ममा लेख्छ भने सर्ट फर्ममा पनि आउँछ यसरी यो सर्ट फर्ममा मैले लेख्थेँ यो सर्ट फर्ममा आइगयो हामी यो ग्रुपको एकजनाको नाम लेखेर अनि तर फिल डाउन गर सबैको नाम आउँछ ट्राई गरौँ होइन पहिला त्यो आउने लिस्ट यसमा बनाउनु पर्छ अनि बनाउँछ है त्यतिको चाहिँ आउँदैन र अर्को कुरा हेर अब हामी यो टाइप गरिसकेपछि तानेपछि यहाँनिर यसको स्पेलिङ छेकिरहेको छ हो अब यसरी छेकिरहेको छ भने हामी के गर्छौँ भनेपछि यसको यो के अरे यो पोलमको हेडरमा आउँछौँ हामी र यहाँ आइसकेपछि यस्तो चिन्ह आउँछ है यसलाई क्लिक गरेर तरी सारेपछि हामी चाहिँ सार्न सक्छौँ या भने अटो एडजस्ट गर्नु छ भने हामी डबल क्लिक गर्दैछौँ यो अटो एडजस्ट अब यसमा बढी भइरहेछ डबल क्लिक अटोमेटिक यहाँनिर यो एडजस्ट भइहाल्छ है यसरी हामी एडजस्ट गर्न पनि सक्छौँ यो यता कोलमको लागि भयो अरू यसरी रोको लागि पनि एडजस्ट गर्न सक्छौँ यो थाहा पाउने हामीले है यो कुरा त्यसपछि अब हामीले यता अब इन्टर गर्न पऱ्यो यता यो सेलमा यता मुभ गर्नु पऱ्यो यो माउस लिएर यसरी क्लिक गर्न अलिकति समय लस हुनसक्छ हाम्रो काम गर्दाखेरि है त्यसको लागि चाहिँ हामी यो एरो की युज गर्दा नि हुन्छ यसरी जता जानु छ होइन अथवा अब हामी टनाउनु छ इन्टर गरेपछि तल जान्छौँ सिफ्ट इन्टर दबायो भने माथि जान्छौँ ट्याब दबायो भने राइट साइडमा जान्छ सिफ्ट ट्याब गऱ्यो भने लेफ्ट साइडमा आउँछ फेरि यो कुराहरू सर्टकट कीहरू चाहिँ जानु पर्यो है यो सबै सर्टकट की बुकमा दिएको छ हामी हेर्ने ओके र अब यसमा हामी केही क्यालकुलेसनहरू गर्न सिकौँ जस्तै के गरौँ भनेपछि ल आज हामी एउटा सपिङ लिस्ट बनाउँ सबैजनाले सपिङ लिस्ट है यहाँनिर मैले सिरियल नम्बर राख्दैछु म एउटा यो रो छोडेको छु माथि है यहाँनिर चाहिँ म सिरियल नम्बर राख्दैछु यस यान त्यसपछि गएर यसमा आइटम लेख्नु पऱ्यो त्यसपछि यहाँनिर क्वान्टिटी क्युटिवाई लेखिदिएँ मैले यहाँनिर है क्युटिआई भनेको क्वान्टिटी अनि रेट लेखिदिएँ मैले यहाँनिर र एमाउन्ट लेखिदिएँ यहाँनिर लेख्छौ होइन र अब यसमा चाहिँ म राख्दैछु 1 and 2 टाइप गरेँ त्यसपछि दुईवटालाई सेलेक्ट गरेँ मैले जस्तै क्लिक गरेर तल टान्ने यसरी 5 नम्बरसम्म आयो मेरो त्यसपछि यो पुरैलाई सेलेक्ट गरेर यो छुट्टा छुट्टै बक्स यो पुरैलाई सेलेक्ट गरेर मैले चाहिँ मर्ज गरेँ मर्ज एन्ड सेन्टर मर्ज गरेपछि के हुन्छ आशा यो एउटै हुन्छ र यसमा चाहिँ म लेखिदिन्छु OPPI यानि सपिङ लिस्ट भनेर होइन र यसलाई म बोल्ड गरिदिएँ यसलाई पनि म सेलेक्ट गरेर बोल्ड गरिदिएँ र यसमा अब के सामान किन्ने हो हामी आज सामानको लिस्ट बनाऊँ ल के किन्नु पर्ने छ आफ्नो साथ ल के किन्नु पर्नेछ भन त मलाई भन्न त्यही किन्नु पर्नेछ के अरे सुज मेरो सुज मेरो सर्ट मोबाइल चाहिएन मोबाइल अनि मानव ल्यापटप चाहियो अनि केटीलाई चाहिँदैन ल ओके यो सामान भयो होइन अब यो कतिवटा किन्ने त यहाँ राख्ने है कतिवटा किन्ने ल मलाई भन्दा कतिवटा किन्ने यहाँ ल मानौ सुज 2टा चाहियो होइन त्यसपछि गएर सर्ट 5वटा चाहियो मोबाइल कतिवटा लिने मोबाइल ओ माई गड ल 2टा लिने 3टा लिँदैन होइन ल्यापटप कतिवटा लिने एउटा लिपस्टिक कतिवटा चाहियो ल 3टा राख होइन ल ओके अब यो राखिसकेपछि रेट कति रुपियाँवाला किन्ने त त्यो राख्नु पऱ्यो यहाँनिर ल कति रुपियाँ ल मानु सोच 2100 को किन्ने होला सर्ट कतिको 1200 को किन्ने होला मोबाइल कति हजारको किन्ने 1.5 लाख बापको डुबादा बिचारेगा ल मानौ 27,000 को किन्ने होला 27,000 को मोबाइल किन्ने होइन त्यसपछि ल्यापटप कति हजारको किन्ने ल ल्यापटप 60,000 को किन्ने अनि लिपस्टिक कति सयको मान्छे वाला वा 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 होइन ल अब एउटा भयो एउटाको 2,100 रुपियाँ भनेपछि 2टाको कति हुने भयो यहाँ निकाल्नु भयो होइन भनेपछि हामी जहिले पनि यसमा केही कुरा टाइप गर्नु छ भने क्यालकुलेट गर्नु छ भने इजिकल टु राख्ने अब यसलाई गुणन गर्न पर्यो हामीले अनि बोल्दा यो 2टैको आउँछ हो भनेपछि यसमा क्लिक गर्ने हामीले एकपटक क्लिक गर्ने यो E3 आयो
यसरी अथवा क्लिक गर्नु छैन भने यसमा यसरी मेनुअली E3 टाइप गर्ने हुन्छ यहाँ क्लिक भइरहेछ स्मल क्यापिटल केही फरक पर्दैन है अनि मल्टिप्लाई अथवा यसरी क्लिक गर्ने भयो र इन्टर गरेपछि यो हाम्रो क्यालकुलेट भइहाल्छ 42 रुपियाँ आयो होइन र अब यसमा फेरि त्यही प्रोसेस रिपिट गर्ने यसरी इज इक्वल टु यो मल्टिप्लाई यो गर्ने यसरी चाहिँ समय बोल्न सक्छ यसरी हामी गर्ने होइन के गर्न पर्यो भनेपछि यसमा क्लिक गर्ने हो हामीले र यो कर्नरमा आएर यस्तो प्लस आएपछि क्लिक गरेर हामी यसरी तान्ने हो र सबै जोडेर आइहाल्छ र अब यो भइसकेपछि यसलाई मैले यसरी सेलेक्ट गरेँ फेरि मर्जर सेन्टर गरिदिएँ राइट गरेँ र यहाँनिर चाहिँ टोटल लेखेँ यहाँनिर र टोटल लेखिसकेपछि अब यसलाई म बोल्ड गरिदिन्छु र यसमा अब एउटा भयो एउटाको टोटल यो यसको टोटल होइन यो सबैको टोटल कति हो यहाँ निकाल्नु पर्यो भनेपछि एउटा सजिलो तरिका भनेको हाम्रो यसलाई प्लस यसलाई प्लस यसलाई प्लस यसलाई प्लस त्यसलाई गरेर इन्टर गर्न पनि सक्छौँ यो जोडेर आउँछ है र अर्को भनेको हामी सिम्पली इज इक्वल टु SUN टाइप गर्छौँ पोस्ट लगाउँछौँ र कुनकोलाई जोड्ने हो सेलेक्ट गर्छौँ पोस्ट बन्द गर्छौँ र इन्टर गर्छौँ यो जोडेर आउँछ यो सब भइसकेपछि है अब सबलाई सेलेक्ट गरेर हामी बोर्डरमा गएर यसलाई बोर्डर हाल्नु पर्यो र हाम्रो हिसाब रेडी हुन्छ यसरी हामी पनि आज कम्तीमै 10वटा आइटम राखेर सपिङ लिस्ट तयार पार्नु ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू